सबैलाई नमस्ते। उपस्थित सबै कानुनका भाइ बहिनीहरू, कानुनका विद्यार्थी भाइ बहिनीहरू र नवोदित भर्खर प्र्याक्टिसमा आएका भाइ विद्वान मित्रहरूलाई म अधिवक्ता बाबु राजा साक्यको तर्फबाट नमस्ते। आज हामी चर्चा परिचर्चा गर्छौँ थुन्चेक आदेश, जस्तै थुन्चेकको बहस हुन्छ, त्यो थुन्चेक आदेश भनेको के हो भन्ने कुरा हामी चर्चा परिचर्चा गर्छौँ। यो फौजदारी मुद्दामा सरकारी वकिलले जब सम्मानित अदालतमा मुद्दा दायर गर्छ, मुद्दा दायर भइसकेपछि त्यहाँ शङ्कित अभियुक्तको बयान गराइन्छ, अदालतमा पनि बयान हुन्छ, बयान दुईचोटि गराइन्छ। शङ्कितलाई एकचोटि अधिकार प्राप्त अधिकारी समक्ष बयान गराइन्छ भने अर्को अदालतमा पनि बयान गराइन्छ। यो किन दुईचोटि बयान गराइन्छ, यसको ऱ्यासनालिटी के हो त भन्दाखेरि, जस्तै अधिकार प्राप्त अधिकारी समक्ष बयान गर्दाखेरि त्यो बयान पूर्वाग्रही हुनसक्छ, किनभने त्यो पुलिसको बयान हुन्छ, प्रहरीको राज्यको बयान हुन्छ, राज्यले आफ्नो नियन्त्रणमा लिएको हुन्छ त्यो सङ्केतलाई, अनि त्यसपछि उसलाई राम्रैसँग बयान गराउँदा पनि अब जस्तै पुलिसको ड्रेस देखेर अथवा चाहिँ उसको आँखालाई हेरेर ऊ डरले उसले स्वतन्त्रपूर्वक बयान गर्न सकिँदैन। त्यसकारण एउटा सम्मानित सर्वोच्च अदालतले हिरापासीको मुद्दामा के बोलेको छ भन्दाखेरि, पुलिसको डिटेन्सनमा बयान गराउँदाखेरि उसलाई कुटपिटै गरेको हुनु पर्दैन, उसलाई थर्काकै हुनु पर्दैन, यसो पुलिसले बयान गराउँदाखेरि पुलिसको अनुहार देखेर आँखामा आँखी भयो मात्र यसो खुम्चाए तापनि उसले स्वतन्त्रपूर्वक बयान गर्न सकिँदैन भन्ने नजिर पहिले हिरापासीको मुद्दामा प्रतिपादित भएको छ। त्यसकारण चाहिँ स्टेटमा राज्यको कब्जामा रहेको व्यक्ति, जो शङ्कित अपराधको आरोप लागेको व्यक्ति छ, उसलाई राज्यले एकचोटि बयान गराउँछ, राज्यले बयान गराउँछ भनेको अर्थ अधिकार प्राप्त अधिकारीले बयान गराउँछ, र फेरि त्यसपछि जब सरकारी वकिल साहबले जिल्ला न्यायाधिवक्ताले जब अदालतमा मुद्दा दर्ता गर्छ, दर्ता गरिसकेपछि त्यो त्यहाँ पनि एकचोटि बयान गराइन्छ। त्यो बेला सरकारी वकिल हुन्छ, त्यो अभियुक्त शङ्कितको आफ्नै वकिल हुन्छ, त्यसपछि न्यायाधीश अगाडि बस्छ, न्यायाधीशको बेन्च असिस्टेन्ट अगाडि बस्छ र त्यहाँ उसलाई बयान गराउँछ। त्यो बयान स्वतन्त्रपूर्वक त्यो कुनै दबाब दिएको हुँदैन, त्यहाँ दबाब दिन पनि मिल्दैन, किनभने त्यो अदालतभित्रै गराउने बयान हो। त्यति बयान गरिसकिसकेपछि अब थुनामा राखेर यो मुद्दालाई अगाडि बढाउने कि अथवा चाहिँ साधारण तारिकमा छाडेर यो मुद्दाको कारवाही किनारा अगाडि बढाउने कि, वा धरोटी लिएर सम्भाव धरोटी लिएर तारिकमा छाडेर मुद्दा अगाडि बढाउने भन्ने कुरामा जिल्ला न्यायाधिवक्ता र डिफेन्स लयर जुन शङ्कितको वकिल हुन्छ, अधिवक्ता हुन्छ, म कानुन व्यवसायी भन्दा पनि अधिकार प्राप्त वक्ता भएको हुनाले अधिवक्ता भन्न रुचाउँछु, अधिवक्ता हुन्छ, उहाँले उहाँहरूको बिचमा त्यहाँ बहस हुन्छ, र बहसको क्रममा बहस सुरु भइसकेपछि बहसको क्रममा न्यायाधीशले ती तत्काल प्राप्त प्रमाणहरू हेर्छन्, बहसलाई सुन्छन्, बहसलाई सुनिसकेपछि न्यायाधीशले त्यहाँनिर एउटा आदेश गर्नुपर्ने हुन्छ। त्यो आदेश या त थुनामा राखेर कारवाही अगाडि बढाउनु भन्ने आदेश गर्नुपर्ने हुन्छ, या त तारिक साधारण तारिकमा राखेर मुद्दा कारवाही किनारा अगाडि बढाउनु पर्ने भन्ने आदेश हुन्छ, या त धरौटी वा जमानत लिएर मुद्दा अगाडि बढाउनु कारवाही किनारा गर्ने भन्ने कुरा एउटा आदेश गर्नुपर्ने हुन्छ। त्यो आदेशलाई नै के भनेर भनिन्छ, थुन्चेक आदेश भनेर भनिन्छ। फेरि यसलाई क्लियरिफाई गरौँ, थुन्चेकको क्रममा वादी र प्रतिवादीको विद्वान अधिवक्ताहरूको बहस सुनिसकेपछि, जिल्ला न्यायाधिवक्ता र अधिवक्ताको बहस सुनिसकेपछि न्यायाधीशले तत्काल प्राप्त प्रमाणहरू पनि मूल्याङ्कन गरिसकेपछि दिइने आदेशलाई नै के भन्छ, थुन्चेकको आदेश भनेर भनिन्छ, जसमा के लेखेको हुन्छ, या त थुनामा राखेर कारवाही अगाडि बढाउने भन्ने कुरा लेखेको हुन्छ, या त धरौटी माग गरेको हुन्छ, धरौटी लिएर कारवाही अगाडि बढाउने भन्ने कुरा
लेखेको हुन्छ, या त जमानत मागेको कुरा उल्लेख हुन्छ, या त साधारण तारिख मागेको कुरा उल्लेख हुन्छ। त्यही आदेशलाई नै के भनेर भनिन्छ? टुन्चेक आदेश भनेर भनिन्छ। अब डाक्टर शङ्कर कुमार श्रेष्ठको नेपाली कानुनी शब्दकोश पृष्ठ नम्बर 206 मा के लेखेको छ भने, थुन्छेक बस भनेको, थुन्छेक आदेश भनेको के हो भन्ने कुरा व्याख्या गरेको अवस्था छ। उसले डिफाइन गरेको अवस्था छ। उसले के भन्छ भने, त्यो कानुनी शब्दकोशले के बोल्छ भने, पूर्वपक्षको लागि ठुनामा राख्ने कामलाई नै के भनेर भनिन्छ? थुन्छेक आदेश भनेर भनिन्छ। त्यस्तै टोपबहादुर सिंहको कानुनी शब्दकोशमा के व्याख्या गरेको छ भने, थुन्छेकलाई अधिकार प्राप्त अधिकारी समक्ष निश्चित कसुरमा बात लागेको अभियुक्तलाई ठुनामा राखी कारवाही गरिने गर्ने भन्ने आदेशलाई नै थुन्छेक आदेश भनेर भनिएको अवस्था छ। अब उसो भए यी यो डेफिनेसनलाई हेर्ने हो भने, यी डेफिनेसनलाई हामीले नजर गर्ने हो भनेदेखि हामी के निष्कर्षमा पुग्न सक्छौँ भन्दाखेरि, थुन्छेक आदेश भनेको के रहेछ त भन्ने कुरा हामीले के कन्क्लुजन निकाल्न सक्छौँ भन्दाखेरि, अभियुक्तको पहिलो कुरो, अभियुक्तको अदालतमा बयान सकेपछि फैसला नभए सम्मका लागि, फैसला जति बेलासम्म फैसला पूर्ण जिल्लाको फैसला हुँदैन तबसम्मको लागि कसुरको गम्भीरता, त्यो हेनेस क्राइम जघन्य अपराध हो कि त्यसपछि एकदमै नैतिक पतन हुने किसिमको अपराध हो कि अथवा जघन्य जो एकदमै हेनेस क्राइम अपराध हो, त्यो अपराधको क्याटेगोरी हेरिसकेपछि र त्यहाँ थुन्छेको क्रममा जुन अभियोजनकर्ता भन्नाले जिल्ला न्यायाधिवक्ताले पेस गरेका प्रमाणहरू डिफेन्स लयरले उसको जो छ सङ्कितको वकिलले पेस गरेका प्रमाणहरूलाई मूल्याङ्कन गरी त्यसको आधारमा कसुरदारलाई जो सङ्कित छ जसलाई आरोप लगाएको छ त्यो व्यक्तिलाई अब कहाँ राख्ने त, थुनामा राख्ने हो कि डरौटीमा राख्ने हो कि अथवा जमानतमा छोड्ने हो कि भन्ने कुरामा कुनै ती मैले भर्खर भने थुनामा राख्ने हो कि जमानतमा राख्ने हो कि धरौटीमा छाड्ने जमानतमा राखेर छाड्ने हो कि धरौटी लिएर चाहिँ मुद्दाको काम कारवाही अगाडि बढाउने हो कि वा साधारण तारिकमा मुद्दाको काम कारवाही अगाडि बढाउने हो, त्यो कुरामा त्यो एउटा कुरामा ती तत्काल प्राप्त प्रमाणहरूलाई मूल्याङ्कन गरिसकेपछि दिइने जो अदालतबाट न्यायाधीशको थ्रु अदालतबाट दिइने आदेश थुन्छेको क्रममा दिइने आदेशलाई नै के भनेर भनिन्छ? थुन्छेक आदेश भनेर भनिन्छ। अब एउटा प्रश्न कुराहरू के मान्छेको व्यक्तिगत स्वतन्त्रता हनन गर्न सक्छ? के राज्यले मान्छेको व्यक्तिको स्वतन्त्रता हनन गर्न सक्छ कि सक्दैन? प्रश्न यसमा प्रश्न छ। अब हेर, यदि हामीले संविधानलाई हेर्ने हो भने संविधानमा त सबै मान्छे व्यक्तिको व्यक्तिगत स्वतन्त्रता अपहरण गरिने छैन भन्ने कुरा लेखेको छ, तर केही कन्डिसनमा व्यक्तिको स्वतन्त्रता पनि राज्यले अपहरण गर्न सक्दो रहेछ। त्यो कन्डिसनहरू के हुन् त भन्दाखेरि, पहिलो कन्डिसन छ त्यो जो व्यक्तिको चाहिँ स्वतन्त्रता अपहरण गर्नुपर्ने छ जसलाई हामी सङ्कित भन्छौँ, जो व्यक्तिलाई फौजदारी मुद्दाको अभियोग लागेको छ जसलाई राज्यले अपराध गरेको भनेर आरोप लगाएको छ त्यो व्यक्ति र कानुनको आवश्यक कार्यविधि, त्यत्तिकै पक्रेर त्यत्तिकै कसैको व्यक्तिगत स्वतन्त्रता अपहरण त गर्न पाइँदैन, त्यसकारण कानुनले निश्चित प्रक्रिया बोलेको छ, त्यो निश्चित प्रक्रिया कार्यविधि पुरा गरिसकेपछि कानुन बमोजिम मात्र के गर्न सक्दो रहेछ त, मान्छेको त्यो आरोपितको सङ्कितको व्यक्तिगत स्वतन्त्रता अपहरण गर्न सक्दो रहेछ भन्दाखेरि, मान्छेको तत्त्व ठाडै चाहिँ व्यक्तिगत स्वतन्त्रता अपहरण गर्न पाइँदैन,
तर कस्तो अवस्थामा मात्र उसको व्यक्तिगत स्वतन्त्र अपहरण गर्छ भन्दाखेरि उसलाई फौजदारी कसुरको बात लागेको हुनु पर्यो, त्यसपछि कानुनको आवश्यक कार्यविधि, कार्यविधि भन्नाले यहाँ जस्तै अब उसलाई पक्र उसको विरुद्धमा पहिला उजुरी आएको हुनु पर्यो, त्यसपछि उसको लाई पक्राउ पुर्जी, उसलाई पक्राउ पुर्जी दिनु पर्यो, अदालतको अनुमति लिएर पक्राउ पुर्जी दिनु पर्यो या त जरुरी पक्राउ पुर्जी दिनु पर्यो। त्यसरी पक्राउ पुर्जी दिइसकेपछि उसलाई अनुसन्धान हुन्छ, अनुसन्धान गरिसकेपछि प्रहरीले दोषी प्रमाण लगायतका अपराधसँग संलग्न औजारहरू, हात हतियार अथवा दोषी प्रमाणहरू के प्रमाण भेटिन्छ त्यो घटनास्थलबाट अनुसन्धानबाट, ती प्रमाणहरू सङ्कलन गरेर प्रहरी प्रतिवेदन भनेर प्रतिवेदन तयार पार्छ, र त्यो प्रतिवेदन तयार पारेको सकिएपछि त्यो सम्पूर्ण रिपोर्ट सरकारी वकिललाई, त्यो सम्पूर्ण मिसिल सरकारी वकिललाई दिन्छ, र सरकारी वकिलले त्यो सम्पूर्ण मिसिल अध्ययन गरिसकेपछि थप अनुसन्धान गर्न बाँकी रहेछ, केही कुरा छुटेको रहेछ भनेदेखि निर्देशन दिएर यो यो प्रमाणहरू ल्याउनु भनेर निर्देशन दिन सक निर्देशन दिन्छ। यदि सम्पूर्ण अनुसन्धान क्लियर सकिसकेपछि सरकारी वकिल साहबले जिल्ला न्यायाधिवक्ताले त्यसमा अभियोजन तयार पार्दछ, अर्थात् उसलाई आरोप लगाउने तयार पार्दछ, र आरोप लगाउँदाखेरि कुन चाहिँ कानुन भयोलेट गरेको हो र कुन चाहिँ कानुन बमोजिम सजाय गर्नुपर्ने हो र पीडितलाई के क्षतिपूर्ति दिनुपर्ने हो, यदि क्षतिपूर्तिको व्यवस्था छ भने पनि क्षतिपूर्तिको रकम समेत उल्लेख गरेर, र यदि त्यहाँ प्ली बार्गेनिङ सजाय छुटको कमी माग दाबी गरेर गएको छ भने त्यो छुट 25% छुट दिन सक्छ सरकारी वकिलले, यदि अनुसन्धान र मा सहयोग पुऱ्याएको खण्डमा, जसलाई प्री बार्गेनिङ मैले अर्को अस्तिको अभियोजन अभियोग पत्र भनेको के हो भन्ने कुरामा बोलिसकेको छु, त्यो हेर्नुहोला। गरिसकेपछि अनि त्यो सङ्केतलाई त्यो सम्पूर्ण कार्यविधि सकिसकेपछि अदालतमा लान्छ र अदालतमा त्यो अभियोग दर्ता गर्छ, अभियोग दर्ता गरिसकेपछि त्यहाँ सङ्केतको बयान हुन्छ, त्यसपछि थुनछेक बहस गर्दछ, र थुनछेक बहसपछि तत्काल प्रमाणबाट तत्काल प्राप्त प्रमाणबाट दोषी देखिन आयो भने उसको वैयक्तिक स्वतन्त्रता केही समयको लागि हनन गर्न सक्छ हो। त्यसकारण चाहिँ कुनै पनि व्यक्तिको वैयक्तिक स्वतन्त्रता कानुन बमोजिम बाहेक हक के गर्न पाइँदैन, हक हनन गर्न पाइँदैन। अब बुझ्नुपर्ने कुरा यहाँनिर के छ भन्दाखेरि, हामी कानुनका विद्यार्थी साथी भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भने, अब त्यसरी थुनामा पठाइसकेपछि त्यसलाई कैदी त्यसलाई बन्दी भनेर भनिन्छ। अब यहाँ दुई किसिमको छ, हेर्नुहोस् है, शब्द एउटा कैदी छ, एउटा बन्दी छ। बन्दी र कैदी भनेको फरक कुरा हो। कानुनले के छ, कैदी र बन्दीलाई छुट्याएर राख्नुपर्छ भनेर भनेको अवस्था छ, कानुनमा त्यो व्यवस्था छ, तर अब अभ्यासमा अब जेलमा ठाउँ नभएको हुनाले, कारागारमा ठाउँ नभएकोले प्र्याक्टिसमा हामीले फिल्डमा हेऱ्यौँ भने कैदी र बन्दीलाई सँगै राखिएको अवस्थाहरू पाइन्छ। अब जसलाई कैदी र बन्दी भनेको फरक कुरा हो। बन्दी भनेको थुन्छेकको क्रममा जुन प्री ट्रायलको त्यो स्टेजमा ट्रायल त्यसको ट्रायल चलिरहेको हुन्छ, मुद्दा उसको फैसला भएको हुँदैन, ऊ अपराधी हो कि होइन भन्ने कुरा निर्कोल निस्कन बाँकी नै रहन्छ, त्यस्तो अवस्थामा थुन्छेकको क्रममा थुनामा पठाएको व्यक्तिलाई चाहिँ नि बन्दी भनिन्छ, त्यसलाई बन्दी बनाइयो। तर जसको मुद्दा फैसला भइसके हुन्छ, फैसलाले उसलाई यो अपराधी हो भनेर करार अपराधी हो भनेर घोषणा गरिसकेको हुन्छ, र त्यो बापत सजाय बापत उसलाई कैदमा राखिन्छ, त्यसलाई कैदी भनिन्छ। त्यसकारण कैदी र बन्दीको फरक पनि तपाईँहरूले बुझिराख्नुहोस्। अब प्रश्न के हुन्छ भने, थुन्छेकको आदेशमा थुन्छेकको दृष्टिकोणबाट हेर्ने हो भने, जुन थुन्छेकको चस्मा लगाएर यो हेर्ने हो भने, अपराधलाई दुई किसिममा हामीले विभाजन गर्न सकिन्छ। अपराध यो थुन्छेकको धारबाट हेर्ने हो भने, थुन्छेकलाई आधार लिएर अपराधलाई वर्गीकरण गर्ने हो भने, हामी अपराधलाई दुई किसिममा वर्गीकरण गर्न सकिन्छ। एउटा भेलेबल, जुन चाहिँ धरौटी लिन योग्य, अर्को धरौटी लिन नमिल्ने, थुनामै राख्नुपर्ने भनेर दुई किसिमबाट हामी अपराधलाई के गर्न सक्छौँ, वर्णन गर्न सक्दछौँ। अब फौजदारी मुद्दामा त्यस्तो तत्काल प्राप्त प्रमाणबाट दोषी देखिन आयो, तर त्यो दोषी देखिएको भए तापनि अब त्यसमा चाहिँ धरौटी स्वीकार गर्न योग्य किसिमको छ भनेदेखि, धरौटी वा जमानत स्वीकार गर्न योग्य किसिमको छ भनेदेखि, त्यस्तो अपराधलाई भेलेबल अफेन्स, अर्थात् धरौटी लिन योग्य
अपराधको क्याटेगोरीमा हामी वर्गीकरण गर्न सक्छौँ। जमानतमा छोड्ने भनेर त्यसलाई चाहिँ नि जमानत वा धरौटीमा छोड्ने भन्ने कुरा जमानत वा धरौटीमा छोड्न मिल्ने अपराधको रूपमा हामी त्यसलाई हेर्न सक्छौँ। अनि अर्को छ जमानत लिन नमिल्ने, सिधै त्यो तत्काल प्राप्त प्रमाणबाट दोषी देखिने बित्तिकै उसलाई चाहिँ के गर्नुपर्दछ, तुरन्त थुनामा पठाउनु पर्ने अवस्थाको छ भनेदेखि त्यस्तो अपराधलाई नन बिहेभियल अर्थात् जमानत लिन नहुने अपराधको रूपमा हामी क्याटेगोरीमा राख्न सक्छौँ। अब जमानत लिने सिलसिलामा अब जमानत लिँदाखेरि अड्डाले जसलाई जोसँग जमानत लिएको हो त्यसलाई चाहिँ कागज गराएर जमानत लिने गरिन्छ। अब धरौटी भनेको के हो त भन्दाखेरि अब यो प्राय धरौटी शब्द बिजनेस टर्ममा युज हुने हो तर क्रिमिनल लमा पनि युज हुन्छ। धरौटी भनेको अभियुक्तलाई जब पछि तिर्नु पर्ने वा कैदमा बस्नुको सट्टा कैदमा कट्टा हुने गरी अदालतको आदेश अनुसार रकम जम्मा गर्न लगाउँछ। जुन ल अब तिमी अहिले अब तिम्रो ट्रायल चल्दैछ, अब तिमीलाई चाहिँ धरौटी मागेको छ, यति धरौटी खोल्यो, यति धरौटी जम्मा गर्नु, यदि यो धरौटी जम्मा नगरेमा तिमी थुनामा बस्नु भनेर थुन्सेको आदेशमै प्रष्ट लेखेको हुन्छ। निजले चाहिँ धरौटी जम्मा गरेको खण्डमा निजलाई तारिखमा राख्नु र धरौटी जुन जम्मा नगरेको खण्डमा सिधा खान पाउने गरी अब दिल्ली बजार कारागार अथवा नजिकको कारागार कहाँ छ कारागारमा पठाउनु भनेर थुन्सेकको आदेशमै लेखेको हुन्छ। त्यस कारण जब धरौटी खोल्छ त्यो रकम त्यो जुन अफेन्स सस्पेक्ट छ सस्पेक्टले धरौटी बापतको रकम उसले जम्मा गर्नुपर्छ। त्यो जम्मा ग्यारेन्टीको तौरमा म भाग्दिनँ, म प्रमाण नष्ट गर्दिनँ, म यो ठाउँ छोडेर जान्न, म भाग्दिनँ, म अदालतमा बोलावट भइरहेको अवस्थामा उपस्थित भइरहनेछु भन्ने ग्यारेन्टीको आधारमा धरौटी राखिन्छ। र त्यसरी धरौटी राख्दाखेरि अदालतले के गराउँछ, कागज गराउँछ उसलाई चाहिँ म यो यति धरौटी मैले जम्मा गरिदिएको हो भन्ने कुराहरू त्यो कागजहरू गराउँछ। अब यो कुरा केमा व्यवस्था छ भन्दाखेरि मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसूची 29 बमोजिमको जुन 29 बमोजिममा धरौटीको ढाँचा त्यो जुन छ फर्म्याट कसरी धरौटी अड्डाले लेखाउँछ भन्ने कुरा त्यसमा फर्म्याटै दिएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसूची 29 हेर्नुहोला, त्यसमा त्यो धरौटी लिँदाखेरिको फर्म्याट कस्तो हुन्छ भन्ने कुरा देखाइएको अवस्था छ। र आजलाई यति नै। अब बाँकी भाग कस्तो अवस्थामा थुनामा पठाउँछ, कस्तो अवस्थामा धरौटीमा छाड्छ, जमानत धरौटी वा जमानतमा छाड्छ र कस्तो अवस्थामा साधारण तारिकमा छाड्छ भन्ने कुराहरू थुन्सेकको बसको क्रममा के कस्तो अवस्था आइपऱ्यो भने चाहिँ धरौटीमा छोड्छ, जमानतमा छोड्छ अथवा साधारण तारिकमा छोड्छ र के कस्तो अवस्था कन्डिसन भएमा थुनामा राख्छ भन्ने कुरा पछि हामी सेकेन्ड पार्टमा चर्चा गर्नेछौँ। आजलाई यति नै। हस्, धन्यवाद।